Hello guys, welcome to my vlog. भर्खरै उठेछु त्यहाँ राखेको लुम्बिएन लाइटले गर्दा आङ तान्न मन लागिरह हेर्नु झुला अनि उता हेर्नु अनि टी सर्ट र कपडा हान्ने यहाँ झुला अझै हामी त उठ्छौँ झुला तर नि नमिलेर भाइले हुनुहुन्छ यहाँ नहेर्नुलाई गाइस इग्नोर है यो आङ तान्दाखेरि नि हल्का ल गेस गर्नु गाइस म साँच्चीकै सुत्दैछ कि नाटक मारेको होइन हामी पनि 100 रुपियाँ जस्तो भ्लग गराउँछौँ ऊ चाहिन्छ कि सब्सक्राइबर लाइकहरू नत्र त केही हुन्न यो दुनियाँमा यी सब्सक्राइबर लाइक बिना हेर्नु म पेट देखाइरहेको जामा पिसाब गर्न मम्मी ल पिसाब गरेर नि आइसक्यो यो गिलै छ हात म मुख फेरि किन देखाएको छैन अब अर्को भ्लगमा देखाउँला यो भ्लगमा त रहन्छ म अब बाहिर जाऊँ ल हेर्नु बाहिर के छ होला एउटा चप्पल उतै पुगेछ हाम्रो घरमा जिमी कुकुर छ ठुलै त्यसको छोरा नि छ क्या त्यही भएर भेट्दै जानु कोही लास्टै ठुलो त्यो धेरै पनि छैन पहिला हिजो त गाइस पुरै उस भएको थियो मैले हिजो भ्लग गराउन भएन स्कुल थियो बच्चा हिजो ऊ थियो के भन्छन् त्यो सिट परेको थियो कुहिरोमा जिउको बच्चासँग खेल्दा के मजा आउँछ हेर्दै जानु टाढा गयो पाउ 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 गर्छ गरे जामा भित्र आइयो उनीहरू चप्पल गुसुङ लैदियो यार फेरि अब कति छिटो आउँछ कि अर्को छ के अरे कुन कलरमा भन्दाखेरि ब्राउन कलरमा खाके ब्राउन र ब्ल्याकमा हाम्रो होइन घरबेटी आन्टीको छिटो सब्सक्राइब गरिदिनु कि एउटा घर बनाउनु तयार गाइस हेर्नु यो साइडको आन्टीको बोरा टोकिरहेको छ मुसा पसन्द भनेर हालेको एकछिन त गुमा हाल्दै थियो यस्तो तर मलाई जिमी फेरि मनपर्छ त्यसले केही गर्दैन के हेर्नुहोस् अब यहाँ भित्र के पो देखाउने ल सब कुरा देखिसक्नु हो कि नै गाइस भन्नु त के उहाँ पुगिसक्यो फेरि गएको त थाहा भएन जुम हेर्नुहोस् दाइको चप्पल त तल यति हेर म त चप्पल लिन जान्छु फ्ल्यास लाइटसँग मन पर्ने रहेछ क्या चित्नै बसिरह अब कहाँ रहेर यति तल राख्ने टोकेको पछाडि राख्नु फेरि गाली खाइन्छ हेर ल चम उतना पुगिसक्यो ल हेर्नु म भन्दा नि यो फुर्तिर क्या जम्मा 1-2 महिनाको हो क्या हो कति सानो छ अहिले यत्रो हेर्नु सुक्खल्ला फेरि जाडो हुन्छ न गाइस भोलि फेरि लास्टै चिसो हुन्छ भन्ने हो भने अरू के गर्ने हो है तेरि त मिलाम क्या हो गाइस त मिलाउनु पर्यो पुरै बुकको पहाड बनायो गाइस के गर्ने है मेरो फेरि क्यामेरा छोप्ने स्टाइल चाहिँ गलत रहेछ कि गाइस मैले गराउँछु यो अहिले हल्का स्ट्यान्ड किन्नु पर्ला नि हल्का धेरै सब्सक्राइबर भयो भने थोरै भयो भने त सपना नि छोडौँ यो के पहाड हेर्नु म हेर कराइराख्नु यो पहाड बनामै गएछ हल्का कट हुन्छ कि यो क्यामेरा कहाँ राख्ने के गरिराख्नु ल राख्ने ठाउँ ल एकैछिन मैले फास्ट मोड एक्टिभेट हेर्नु गाइस फास्ट मोड
हेर्नु यहाँ तार लाट्टिँदैछन् के त्यहाँ राखौँ ल अब त्यो काम नै अब आएर गएर के छ पेपरहरूको पेपर पनि धेरै छन् गाइस यहाँ त अनि पछि यहाँ ब्याकग्राउन्ड हटाइदिनु भनेको उसकै कपडाहरू ल अनि टोपी छ वायर यो इलेक्ट्रिक स्कुटर हो के स्कुटर नै साइकल मोटोवाला हल्का चाहियो नि त केही काम गर्नु छ भने जाडो मलाई त अब यो के हो म भन्दैछ मैले खुट्टामा उम्मिने जाडो हो क्या यता त लास्ट अब पेपर राखौँ गाई चाहिँ यता कम्मरको तल ल नेपाली आइडिया कम्मरको तल राख्ने पहाड हेर्नु त ल गाइस यो भिडियो चाहिँ खतम गर्छु थ्याङ्क यू फर वाचिङ ओके बाई